विज्ञान तथा प्रविधिको विकासले विद्यार्थीहरूमा आफूले सिक्ने विषयवस्तुहरूमा समेत परिवर्तन ल्याइदिएको छ। विद्यार्थीलाई विज्ञान प्रविधिको क्षेत्रमा जानकारी दिन भक्तपुरको महाकाली स्थानमा रहेको गोल्डन गेट अङ्ग्रेजी माध्यमिक विद्यालय र लिबालीमा रहेको लिसा अङ्ग्रेजी माध्यमिक विद्यालयले विज्ञान प्रदर्शनीको आयोजना गरेको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा गरेको कार्यक्रमबाट विद्यार्थीले पछिल्लो समय प्रविधि र विकासमा के भइरहेको छ भनेर जानकारी लिएका थिए। त्यसका साथसाथै मोबाइल प्लानेटोरियमका माध्यमबाट विद्यार्थीलाई डोममा तारा नक्षत्र ग्रह तथा सौर्यमण्डलका विषयमा समेत जानकारी गराइएको थियो। यस्ता कार्यक्रमका माध्यमबाट विद्यार्थीहरूलाई विज्ञान शिक्षा सम्बन्धी थप रुचि बढ्ने गोल्डन गेट अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रिन्सिपल सिंह लामा बताउनुहुन्छ। एस्ट्रोनोमीलाई किताबको भरमा अथवा टिचरको एक्सप्लेनेसनको भरमा पढाइ राखिएको अवस्थामा यो प्लानेटोरियमको डोम सो जुन मोबाइल उहाँहरूले ठाउँ ठाउँमा ल्याउँदै देखाउँदै गर्नुभएको छ, यसले चाहिँ बच्चाहरूलाई साइन्ससँग अलिकति बढी इन्टरफेस गर्न र अनुभव गर्नलाई सहयोग गर्ने हामीले देख्यौँ। अनि अब यसबाट चाहिँ साइन्सप्रति जुन बच्चाहरूको एउटा एक खालको त्रास र वितृष्णा छाउँदै आएको छ त्यसलाई चाहिँ कम गर्नको लागि र साइन्सप्रतिको रुचि जगाउनको लागि यो कार्यक्रम चाहिँ एकदमै सहयोगी हुने हामीले विश्वास लिएका छौँ। इज्मा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा गरेको विज्ञान प्रदर्शनीले विद्यार्थीलाई अझ फाइदा पुगेको लिसा अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रिन्सिपल शिव श्रेष्ठको भनाइ छ। खासमा भन्ने हो भने यो अब बच्चाहरूको लागि अडियो भिजुअल प्रोग्राम पनि भयो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको यो प्लानेटोरियमको एउटा नयाँ कन्सेप्ट भयो भएर नेपालको उसमा सिनेरियोमा त्यो भएकोले हामीले खास इज्मासँग चाहिँ यो जोइन्टली काम गरेको हो। अनडाउटेडली हामीले के क्लियर छ भनेदेखि अब यस्तो खालको अडियो भिजुअल प्रोग्राम भएपछि उनीहरूले जे कुरो अब बुकमा पढेर सिकिरहेको हुन्छ नि त्यसलाई अब धेरै नजिकबाट फिल गरेर सिक्न पाउने अवसर पाउँछ। विद्यार्थी एवं अभिभावकहरूलाई समेत ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिने उद्देश्यले गरिएको कार्यक्रमले विद्यार्थीहरूलाई अध्ययनमा थप रुचि बढ्ने अभिभावक निर्मला प्रजापति बताउनुहुन्छ। अब यस्तो देखाएको चाहिँ राम्रै लाग्यो बच्चाहरूलाई होइन, अब उनीहरूले अब प्र्याक्टिस अब किताबमा पद्रिया हुन्छ यत्तिकै थाहा हुँदैन, अब हामीले पनि टिममा हेर्छौँ टिममा त अब दिदी हुन्छ नि होइन, तर अब यहाँ त हामीलाई अगाडि नै अब हाम्रो अगाडि नै मुन देखाए जस्तो स्टार देखाए जस्तो अगाडि नै रियल देख्न पायो उनीहरूले एकदमै खुसी लागेको छ मलाई होइन, रमाइलो छ अब बच्चाहरूले पनि अब रमाइलो मान्दै हेरिरहेको छ आज उनीहरूलाई चाहिँ अब पछि पछि पनि अरू पनि होइन केही केही त्यस्तो अब सब्जेक्टहरूको जस्तै अब अरूको पनि देखाउनु पऱ्यो भने यसरी देखाए नै अलि राम्रै हुन्छ होला उनीहरूले राम्रै चाहिँ अब सकारात्मक धेरै नै पोजिटिभले नै राम्रो हुन्छ नि उनीहरूलाई पढ्नको लागि चाहिँ एकदम सहयोग मिल्छ। विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा विज्ञान प्रविधिको विषयमा जानकारी दिने उद्देश्यले विद्यालयहरूमा यस्ता कार्यक्रम आयोजना गरेको इज्मा मिडिया एन्ड म्यानेजमेन्टका कार्यक्रम निर्देशक निरज अरियालले बताउनुभयो। अहिले हामीले चाहिँ यो कार्यक्रम जुन एस्ट्रोनोमी बेस्ड कार्यक्रम गरिरहेको छौँ बच्चाहरूको प्र्याक्टिकल एक्सपोजरको लागि, हामीले धेरै ठाउँमा देख्यौँ कि बच्चाहरूलाई जहिले पनि किताबी नलेज धेरै हुने तर प्र्याक्टिकल नलेजहरूको जहिले पनि कमी भइराख्ने, तर हाम्रो यो प्रोग्रामले चाहिँ हाम्रै यस्तो खालको इक्विपमेन्ट लिएर आएको छौँ, डोम सेटअप गरेका छौँ यो प्राङ्गणमा र बच्चाहरूलाई चाहिँ डोमभित्र लगेर एउटा रियल स्काई कस्तो हुन्छ त्यसलाई 3D इन्भाइरोमेन्टमा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ जुन नलेज उनीहरूलाई लिनको लागि एउटा टेक्नोलोजी चाहिन्छ त्यो टेक्नोलोजी उनीहरूको साथमा हामीले लिएर आएको छौँ र यसमा हामीले विभिन्न प्लानेट्सहरूको बारेमा नलेज सोलर सिस्टमको डिफ्रेन्ट प्लानेट्सहरूको बारेमा नलेजदेखि लिएर अरू डिफ्रेन्ट कुराहरू पनि राखेका छौँ जस्तो नक्षत्रको बारेमा डिफ्रेन्ट स्टार्सहरूको बारेमा स्टार्सको बर्थ साइकल डेथ साइकल त्यो सबै कुराहरू चाहिँ हामीले यसमा इन्क्लुड गरेका छौँ र एउटा रियल टाइम सफ्टवेयरबाट चाहिँ हामीले अहिले रियल टाइम स्काई पनि हामीले अहिले बच्चाहरूलाई ठ्याक्कै डोमभित्र जस्तो अहिले बाहिरको आकाश देखिएको छ त्यस्तै आकाश हामीले बाहिरभित्र पनि देखाउन सक्छौँ बच्चाहरूलाई, त्यही अनुसार हामीले टाइमलाई चाहिँ मोडुलेट गरेर चेन्ज गरेर डिफ्रेन्ट टाइममा कस्तो खालको स्टारमा कस्तो खालको स्काईमा कस्तो खालको स्टार्सहरू देखिन्छ त्यो कुराहरू चाहिँ हामीले बच्चाहरूलाई चाहिँ हामीले यहाँबाट देखाउन चाहिँ सक्षम भएका छौँ। विद्यालयले आयोजना गरेको विज्ञानको प्रदर्शनीबाट आफूहरूले थप नयाँ नयाँ कुरा जान्न पाएको विद्यार्थीहरू बताउँछन्। मैले सिकेँ कि हाम्रो सोलर सिस्टममा 8 प्लानेट छ, त्यसमा चाहिँ हामीले मार्समा पनि वाटर पाउँछ, हाम्रो अर्थमा मात्रै होइन, अनि जुपिटर चाहिँ सबभन्दा ठुलो प्लानेट हो, अनि स्याटर्न चाहिँ सेकेन्ड बिगेस्ट प्लानेट हो। राम्रो लाग्यो, त्यहाँ 8 प्लानेटहरू छ,
हामीले बुकमा भन्दा धेरै ज्ञान पाउँछौँ प्लानेटहरूको बारेमा भनेर हामी चाहिँ यहाँ आएको हो. पहिला मैले बुकमा मात्र हेरिरहेको बेलामा मलाई आफै जान्न पाए जस्तो हुन्थ्यो. अहिले त्यो नजिकबाट देख्दा आफै गएको जस्तो हुन्छ. शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यालयले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, विद्यार्थीलाई प्रयोगत्मक ज्ञान समेत प्रदान गर्नुपर्दछ. यसका लागि विज्ञान प्रदर्शनी पछिल्लो समय अझ फलदायी बन्दै गएको छ.